नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 43 च्याप्टर अध्ययन गर्नेछौँ। सासिब सामग्वा हेरौँ सासिब सामग्वामा के रहेको छ। छलगुनुल ओम्ग्य नउसेयो रडलाई सारेर राख्नुहोस् भनिएको छ। हेरौँ यो सानो कोठाभित्र के दिएको छ हामीलाई। हाक्सुक मुक्यो सिकाएको उद्देश्य सिक्नुको लक्ष्य 43 च्याप्टर सिक्नुको लक्ष्य के रहेको छ त छागब छिसी हागी कामको निर्देशन गराई छागब वागिन हागी कामको चेकजाँच गराई अथवा काम चेकजाँच गराई। मुनपपमा रहेको छ व्याकरणमा आ अ नोथा इ राख्नु जियो हगी हो हगी हामी डिटेलमा पनि अहिले अध्ययन गर्नेछौँ। अहिमा रहेको छ शब्दमा शब्दार्थमा खन्सल हेन्जाङ निर्माणमूलक क्षेत्र युथोङ अफ फोजाङ बिक्री वितरण व्यवसाय तथा प्याकिङ। छङ्बो र मुन्हामा रहेको छ जानकारी र संस्कृतिमा खन्सल हेन्जाङे छुङजाङ बी निर्माण क्षेत्रको एकदमै गरुङ्गो टाइपको चाहिँ इक्विपमेन्टहरू रहेको छ। हामी हेरौँ है। थिवा इल्मा वार्तालाप 1 मा हेरौँ यहाँ है काम भइरहेको छ। आदित र खनुको वार्तालाप रहेको छ। आदितले भन्नुहुन्छ हेरौँ यरबुन यहाँहरू छिगुङ्बुथ अहिलेबाट अथवा अबबाट ओनुल्ह्या हाल छागबुल आल्य थुरिगे सुम्निदा आज गर्नुपर्ने काम जानकारी गराउनेछु। ओनुरुन आज चाहिँ खपुचिबुल सल्ची हागो ढलान गर्ने फ्रेमलाई चाहिँ स्थापना गरेर छलगुनुल छोरी फानुन इरुल हालगम्निदा रड चाहिँ जडान गर्ने काम गर्नेछौँ। छहुई थिमुन हाम्रो टिम चाहिँ मन्ज पहिला यगी इद्नुन यहाँ भएको छलगुनुल रडलाई सामचुङुरो ओम्ग्य नउल गन्देयो तेस्रो तलातिर चाहिँ सार्नेछौँ। छलगुनुल मोदु ओम्ग्य नउन हुएनुन रडलाई सबै सारिसकेपछि चाहिँ ओसारिसकेपछि चाहिँ खनुसिगा खनुजीले चाहिँ खपुचिप सल्ची थिम ढलान गर्ने फ्रेमको ढलान गर्ने टिम फान्जाङनिम एगे फोगो हे जुसेयो क्याप्टेन ज्यूलाई चाहिँ रिपोर्ट गरिदिनुहोस्। खुरम्यन त्यसो भयो भने खपुचिप सल्ची थिमेस ढलान गर्ने फ्रेम टिमबाट छागबुल सिजाक हालगम्निदा काम चाहिँ सुरु गर्नेछौँ। खनु ने आर्गेसुम्निदा हजुर बुझे छागबी कुन्नाम्यन फारो फोगो हाल्गेयो काम सक्यो भने तुरुन्तै रिपोर्ट गर्नेछु। आदित खु हुए फारो छोरीप छागबुल सिजाक हाल्गेयो त्यस पछाडि तुरुन्तै जडानको काम सुरु गर्नेछौँ। छा ल खुरम सिजाक हाप्सिदा सुरु गरौँ भनेर चाहिँ भनियो। ट्र्याक सुन्नुहोला नआउने मिनिङहरू टिपेर पढ्नुहोला। एकदमै इम्पोर्टेन्ट रहेको छ कामसँग सम्बन्धित कुराहरू रहेको छ। यसरी नै तपाईँले के हो त प्र्याक्टिकल्ली काममा तपाईँले जाँदाखेरि यसरी नै कुराहरू गरेको बेलामा अरूले भनेको बेलामा बुझ्न पर्यो। अरू कसैलाई भन्न पर्यो भने आफूलाई यसरी नै कुराहरू चाहिँ गर्न आउनु पर्यो। राम्रोसँग अध्ययन गर्नुहोला है। एकचोटि हामी हेरौँ। यरबुन छिगुम्बुथ ओनुल्ह्या हाल छागबुल आल्याथुरिगे सुम्निदा यहाँहरू अबबाट चाहिँ आज गर्नुपर्ने काम जानकारी गराउनेछु। ओनुरुन खपुचिबुल सल्ची हागो छलगुनुल छोरी फानुन इरुल हालगम्निदा आज चाहिँ ढलान गर्ने फ्रेम स्थापना गरेर रड जडान गर्ने काम गर्नेछौँ। छहुई थिमुन मन्ज यगी इन्नुन छलगुनुल सामचुङुरो ओम्ग्य नउल गन्देयो हाम्रो टिम चाहिँ पहिला यहाँ भएको रडलाई तेस्रो तलातिर सारेर राख्नेछौँ। छलगुनुल मोदु ओम्ग्य नउन हुएनुन खनुसिगा खपुचिप सल्ची थिम फान्जाङनिम एगे फोगो हे जुसेयो रडलाई सबै सारिसकेपछि चाहिँ खनुजीले ढलान गर्ने टिमलाई चाहिँ क्याप्टेन ज्यूलाई
리포트 गरिदिनुहोस्. 그러면 거푸집 설치팀에서 작업을 시작할 त्यसो भयो भने ढलान गर्ने टिमबाट चाहिँ हामी काम सुरु गर्नेछौँ. 네, 알겠습니다. 작업이 끝나면 바로 보고할게요. हजुर बुझे. काम सक्यो भने तुरुन्तै रिपोर्ट गर्नेछु. 그 후엔 바로 조립 작업을 시작할게요. 자, 그럼 시작합시다. त्यस पछाडि तुरुन्तै जडान गर्ने काम सुरु गर्नेछौँ. ल, त्यसो भए सुरु गरौँ भनेर चाहिँ भनियो. जाउँ अहुई इल्मा शब्दावली 1 मा खन्सल हेन्जाङ निर्माणमूलक क्षेत्र अथवा कन्स्ट्रक्सन साइट है. हेरौँ है. खन्सल भनेको कन्स्ट्रक्सन है, निर्माण रहेको छ. खोङसाजाङ निर्माण स्थल. फ्याक्दोल इटा, छलगुन रड, सिमेन्थु सिमेन्ट, खोनखुरीथु कन्क्रिट, फिगे स्काफोल्डिङ, खनमुरुल छित्ता भवन बनाउनु, ताङ्गुल फादा जमिन खन्नु, खपु छिपुल सल्छिहादा ढलान गर्ने फ्रेम स्थापना गर्नु, छलगुनुल छोरीपादा रड जडान गर्नु, खोनखुरी थुरुल थासल हादा कन्क्रिट खन्याउनु. घोलेको कन्क्रिट चाहिँ खन्याउनु. खन्याइरहेको पिक्चर छ है त. चित्रसहित एकदमै ख्याल गर्नु होला. हेरौँ एकचोटि. खन्सल निर्माण, खोङसाजाङ निर्माण स्थल, फ्याक्दोल इटा, छलगुन रड, सिमेन्थु सिमेन्ट, खोनखुरीथु कन्क्रिट, फिगे स्काफोल्डिङ, खनमुरुल छित्ता भवन बनाउनु, ताङ्गुल फादा जमिन खन्नु, खपु छिपुल सल्छिहादा ढलान गर्ने फ्रेम स्थापना गर्नु, छलगुनुल छोरीपादा रड जडान गर्नु, खोनखुरीथुरुल थासल हादा कन्क्रिट खन्याउनु. हेरौँ मुनपप इल्मा व्याकरण 1 मा भिएसटी प्लस आ नोथा ई राख्नु भन्ने जनाउँछ. थोङसाए फुथ क्रियापदमा जोडेर आफमारी तुथानुन थोङजागुल कुन्नेगो. अगाडिको अर्थको कार्यलाई सकाउने र खु ख्यालगारुल छिसोक हामुल नाथा निन्दा. त्यो रिजल्टलाई चाहिँ लगातार गर्ने भन्ने दर्शाउँछ अथवा जनाउँछ भनिएको छ है. थोङसा अगाने कुत उम्जल म उमी आ ओ इल्ते आ नोथा क्रियापदको भिएसटीको अन्तिममा अक्षर चाहिँ भवेल आ ओ हुने बेलामा आ नोथा. यदि आ र ओ इन्डिङमा आ नोथा, आ र ओ गा अनिल्ते आ र ओ नहुने बेलामा अनोथा गरिन्छ. फोगीमा हेरौँ इल्बन गाले भन्छ आदिजी फ्याक्तोरुल ओम्ग्यो नउसेयो इटा सारेर राख्नुहोस्. ना ने 알겠습니다. हजुर बुझे भन्छ है त. ओम्ग्यो नउसेयो है. ओम्गिदामा यदि ई आ र ओमा आ नोथा अनि आ र ओ बाहेकमा अ नोथा, यदि ई इन्डिङ छ भने य नोथा, यदि हादा छ भने हे नोथा गरिन्छ है. यहाँ ओम्गिदा ई इन्डिङ छ, ओम्ग्यो नउसेयो भएको छ है त. ल इबनमा जाउँ गाले भन्छ ओजन एनुन मुसुन छागबुल हेयो. बिहानमा चाहिँ कुन काम गर्ने हो. ना मन्ज इछुङे मुनुल थारा नोहाया हेयो. पहिला 2 तलामा भएको ढोकालाई चाहिँ खोलेर राख्नुपर्छ भनेर भनिएको छ है त. अथवा
जडान गर्नुपर्छ, 2 तलाको ढोका चाहिँ मिलाउनुपर्छ भन्न खोजेको है त यो। थारा अड्काएर राख्नुपर्छ भन्न खोजेको हो। थारा है थाल्दाबाट आएको हो। थाल्दा गुलियो हुने पनि हुन्छ, झुन्ड्याउनु पनि हुन्छ है। थारा नआया हेयो। ओके, हाम्रो यहाँ लगाइएको छ, हेरौँ है त। ओम्गिदा, ओम्गिदा भवमा लगाइएको हो। ओम्गिदा, ओम्गिदा, ओके, यहाँनिर ओम्ग्यो नउसेयो ओम्गिदामा लगाएको छ। यी इन्डिङमा य नउसेयो नोथालाई पनि यता फर्मेट अनुसार चेन्ज गरिएको छ। यहाँ लगाएको छ हामीलाई थाल्दामा हो। थारा नौआया हेयो है। आई थाल्दामा र इन्डिङ छ र आ इन्डिङ छ। आ इन्डिङमा थारा आ लगाइएको छ यसरी है त। राख्नु अड्काउनु भन्ने जनाउँछ है। पहिला 2 तलाको ढोकालाई चाहिँ अड्काएर राख्नुहोस् अथवा अड्काउनुहोस्, ढोका चाहिँ राख्नुहोस् है भन्न खोजेको हो। जाउँ हामी यन्सुप इलमा अभ्यास 1 मा। 1번 खुरिमे मान्नुन फ्यहनोल चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला नउसेयो छानेर राख्नुहोस् भनेको छ। 1번 2번 3번 4번 5번 6번 रहेको छ। यहाँ तल दिएको छ हामीलाई कुन कुन हो त्यो चाहिँ लगेर राख्नुपर्ने हुन्छ। 1번मा रहेको छ हाम्रो के को पिक्चर होला? 1번मा रहेको छ सिमेन्थु। सिमेन्थु रहेको छ। 2번मा रहेको छ खबुचिपुल सल्चिआदा। खबुचिपुल सल्चिहादा। 3번मा रहेको छ हाम्रो के को पिक्चर होला? छल्गुन है, यो छल्गुन रहेको छ रड। 3번मा रहेको छ फ्याक्टोल। 5번मा रहेको छ ताङुल फादा।
योगपनमा रहेको छ खुन खुन खुरी थुरुल थासल हादा।1번 सिमेन्ट थु सिमेन्ट 2번 खपु छिपुल सल्चियादा ढलान गर्ने फ्रेम स्थापना गर्नु 3번 छल्गुन रड 4번 फ्याक्दोल इटा 5번 ताङ्गुल फादा जमिन खन्नु 6번 खुनखुरी थुरुल थासल हादा कन्क्रिट चाहिँ खन्याउनु। जाउँ हामी इबनमा थेवारुल इको वार्तालापलाई पढेर मानुन थाबोल खुरुसेयो मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। 1번 गाले भन्छ यगिए इनुन फ्याक्दोरुल अतके हाल्कायो यहाँ भएको इट्टालाई के गर्ने होला भनेर सोध्यो। नाले भन्छ 1번 छचोगुरो ओम्गीको इच्छयो ऊ त्यो चोकतिर चाहिँ सारिरहेको छु। 2번 छचोगुरो ओम्ग्यो नउसेयो ऊ त्यतातिर चाहिँ सारेर राख्नुहोस्। एन्सर रहेको छ हाम्रो 2번। छचोगुरो ओम्ग्यो नउसेयो ऊ त्यो चोकतिर चाहिँ सारेर राख्नुहोस् भनिएको छ। यगी इनुन फ्याक्दोरुल अतके हाल्कायो छचोगुरो ओम्ग्यो नउसेयो यहाँ भएको इटालाई के गर्ने होला ऊ त्यो चोकतिर चाहिँ सारेर राखिदिनुहोस् भनेर भन्न खोजिएको हो। इबनमा जाउँ गाले भन्छ आदिजी खुनखुरी थुनुन मान्दुर नुवासयो कन्क्रिट चाहिँ बनाएर राख्नुभयो। 1번 ने थाहे नुवासयो हजुर सबै बनाएर राखिसके। 2번 ने इजे हाल गयो हजुर अब गर्नेछु भनेर भनिएको छ। एन्सर कुन होला त नझुकिनु होला है त। ल पास्टमा कुरा गरिरहेको छ हामी पास्टमा नै एन्सर दिन सक्छौँ है। टेन्स अनुसार पनि हामी एन्सर पत्ता लगाउन सक्छौँ। आदिसी खुनखुरी थुनुन मान्दुर नुवासयो ने थाहे नुवासयो आदिजी कन्क्रिट चाहिँ बनाएर राख्नुभयो हजुर सबै बनाएर राखिसके भन्न खोजिएको हो। जाउँ हामी थेवा इमा वार्तालाप 2मा थेरी र मोनिका है। थेरी भनेको प्रतिनिधि हो प्रतिनिधि गर्ने र मोनिका रहेको छ हेरौँ है त। थेरी मोनिकाजी नेइल ओजने नापुम हाल मुल्गन फोजाङुन था कुन्नाचियो मोनिकाजी भोलि बिहानमा डेलिभरी गर्ने अथवा पठाउने सामान प्याकिङ गरेर सबै सकियो हगि भनेर भन्नुभयो। मोनिका ने थेरी निम हजुर प्रतिनिधिज्यू खुगी फ्याल्लो साइज अनुसार बुल्यु हेस छुट्याएर तारो फोजाङ हे नुवासयो छुट्टा छुट्टै प्याकिङ गरिसके अथवा प्याकिङ गरेर राखिसके। हानबन वागिन हे फुसी गेसयो एकपटक चेक जाँच गरी हेर्नुहुनेछ भनेर सोध्यो। फेरि छोवायो राम्रो हुन्छ खाची खापोप सिधा सँगै गएर हेरौँ। थेजागा ठुलो साइजको सरुन पाक्सु 30 बक्सा छुङजागा माहुन पाक्सु मिडियम साइजको 40 बक्सा खुरन्दे सोजागा ओए सरुन फाक्सु फाके आन्दोयो तर स्मल साइजको चाहिँ किन 30 बक्सा बाहेक छैन। मोनिका ने हजुर सरुन फाक्सु आनिन गायो 30 बक्सा होइन। फेरि यगी छुमुन सयस
여기 주문서에 32박스 रागो थोय इच्छा नायो। यहाँ अर्डर लिस्टमा चाहिँ 32 बक्सा भनेर चाहिँ राखिएको छ नि त। खास मुल्गन इन्नुन्जी पाल्ली वागिन हे पोसेयो। गएर सामान छ कि छैन छिटो चेकजाँच गरी हेर्नुहोस् भनेर चाहिँ भन्नुभयो है। हामी एकचोटि हेरौँ। तपाईले ट्र्याक सुन्नुहोला, ट्रान्सलेट गर्न सिक्नुहोला। यसरी नै सरर पढ्न सिक्नुहोला। मोनिकासी नेइल ओजने नापुम हाल मुल्गन फोजाङुन था कुन्ना छियो। मोनिकाजी भोलि बिहानमा पठाउने सामान प्याकिङ सबै सकियो हगि। ने थेरिनिम खुगी फेल्लो बुल्यु हेस तारो फोजाङ हे नुवासयो। हानबन वागिन हे फोसिगेसयो। हजुर प्रतिनिधिज्यू साइज अनुसार छुट्याएर छुट्टा छुट्टै प्याकिङ गरेर राखिसके। एकपटक चेकजाँच गरी हेर्नुहुने हो। छोवा यो खाची खापोप चिदा राम्रै हुन्छ, सँगै गएर हेरौँ। थेजागा सरुन फाक्सु छुङजागा माहुन फाक्सु खुरन्दे सोजागा ओए सरुन फाक्सु फाकी आन्दोयो। ठुलो साइजको चाहिँ 30 बक्सा, मिडियम साइजको 40 बक्सा। तर स्मल साइजको चाहिँ किन 30 बक्सा बाहेक छैन? ने सरुन फाक्सु हानिन गयो। हजुर 30 बक्सा होइन। यगी छुमुन्सए सरुन्थु फाक्सु रागो थोय इच्छा नायो। खास मुल्गन इन्नुन्जी पाल्ली वागिन हे फोसेयो। यहाँ अर्डर लिस्टमा चाहिँ 32 बक्सा भनेर भनिएको छ नि त। गएर सामान छ कि छैन छिटो चेकजाँच गरी हेर्नुहोस् भनेर भनिएको छ। जाउँ न्यू भोकाबुलरीमा हेरौँ। वागिन हादा चेकजाँच गर्नु छुमुन्स अर्डर लिस्ट। थेजा भनेको लार्ज साइज बिग साइज, छुङजा मिडियम साइज, सोजा स्मल। अहुइमा रहेको छ शब्दावलीमा। अहुइमा शब्दावलीमा शब्दावली 2 मा हेरौँ। युथोङ अफ फोजाङ बिक्री वितरण व्यवसाय तथा प्याकिङ रहेको छ। बुल्यु हादा छुट्याउनु, सादा फोजाङ हादा प्याकिङ गर्नु, थाम्दा नथा राख्नु, मुक्ता कस्नु बाँध्नु, नारुदा सार्नु, साथा चाङ लगाउनु थुपार्नु, सित्ता लोड गर्नु, नेरिदा अनलोड गर्नु, छुरा हादा सामान चाहिँ गोदामबाट पठाउनु, कम्पनीबाट सामान पठाउनु, नापुम हादा कम्पनीमा चाहिँ ल्याउनु डेलिभरी गर्नु रहेको छ। चित्रसहित हेर्नुहोला। बुल्यु हादा छुट्याउनु, खुन साङ्जा छागुन साङ्जा है ठुलो बक्सा सानो बक्सा भनेर यसरी छुट्याइरहेको पिक्चर छ। सादा फोजाङ हादा प्याकिङ गर्नु प्याक गर्नु, थाम्ता नथा राख्नु टु पुट इन रहेको छ है भित्र राख्नु, मुक्ता कस्नु, नारुदा उसार्नु, साथा चाङ लगाउनु थुपार्नु, सित्ता लोड गर्नु, नेरिदा अनलोड गर्नु, छुरा हादा सामान पठाउनु,
नाफुम हादा सामान डेलिभरी गर्नु हेरौँ मुनपप ईमा व्याकरण 2मा VST प्लस जियो अथवा VST DBST प्लस जियो हगी हो हगी भन्न सक्छौँ है हामी। यो चाहिँ रिकन्फर्म गर्दाखेरि प्रयोग गर्न सकिन्छ। हामीले कुनै पनि कुराहरू थाहा पाइसकेको छ, अलरेडी थाहा छ र फेरि पनि के हो त रिकन्फर्म गर्ने बेलामा चाहिँ यो प्रयोग गर्न सकिन्छ। जियो हगी हो हगी भन्न सकिन्छ है त। थोङसा हयोङसा क्रियापद क्रिया विशेषण म्याङसाए फुत नाममा जोडेर छङजागा अतन सासिरुल आल्गो इत्ताको श्रोताले चाहिँ कुनै पनि वास्तविकतालाई चाहिँ थाहा पाउने र थाहा पाएको भनेर कुरा गर्ने र वाजागा मितको स्पिकरलाई चाहिँ विश्वास गरेर मुर फोगना सोध्ने वा वाजागा इमी आल्गो इन्नुन गसुल श्रोताले चाहिँ हैन के अरे स्पिकरले चाहिँ अलरेडी थाहा भइसकेको कुरालाई वाकिन हादुन मुर फोल्ते सुन्दा भनेको छ है। चेकचाच गर्ने बेलामा चेकचाच गरी सोध्ने बेलामा प्रयोग गरिन्छ भनेर भन्न खोजेको हो। क्रियापद क्रिया विशेषण नामको पछाडि जोडेर श्रोताले कुनै पनि वास्तविकलाई थाहा पाएको भनेर र वक्ताले चाहिँ अथवा वक्ताले विश्वास गरेर सोध्ने वा वक्ताले चाहिँ अगाडि नै थाहा भएको कुरालाई चाहिँ चेकजाँच गर्ने बेलामा अथवा चेकजाँच गरी सोध्ने बेलामा प्रयोग गरिन्छ भनेको छ। जियो भन्न खोजेको सर्टकटमा रिकन्फर्म गर्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ है त। जियो हगी हो हगी। फोगीमा जाउँ इल्बनमा गाले भन्छ फोजाङुन था कुन्ना छियो प्याकिङ चाहिँ सबै सकियो हगी। नाले भन्छ ने खुगी फ्याल्लो बुल्यो हेस फोजाङ हेसयो हजुर साइज अनुसार छुट्याएर प्याकिङ गरिसके भनेर भनिएको छ। कुद्ना दामा कुद्ना चियो भनेको छ है, थाहा छ है अलरेडी। गालाई चाहिँ थाहा छ प्याकिङ सबै सकियो हगी भनेर चाहिँ सोधेको है, थाहा हुँदाहुँदै पनि सकियो नि हगी रिकन्फर्म चाहिँ गरिएको छ। इभनमा जाउँ गाले भन्छ खरे छए फोनेल मुल्गनुन छिगुमसितको इचियो कारोबार केन्द्रबाट पठाएको सामान अहिले लोड भइरहेको छ हगी। ना आनियो आजिक साङ्जारोल मुखको इस्सयो होइन अझै बक्स चाहिँ बाँधिरहेको छ, सकिएको छैन बक्स बाँधिरहेको छ, बक्स चाहिँ रेडी गर्दैछ भन्न खोजेको हो। इचियो साम्बनमा जाउँ गाले भन्छ इगे नेइल छुरा हाल मुल्गन इन्जियो मुल्गन इजियो यो चाहिँ भोलि अथवा भोलि पठाउने सामान हो हगी। नाले भन्छ ने मासुम निदा हजुर हो मुल्गनी जियो है नाउनमा लगाइएको छ। हेरौँ है त कहाँ कहाँ लगाइएको भनेर। कुत्नादा भबमा लगाइएको हो, कुत्ना चियो पास्टमा लगाइएको हो। यहाँ इत्ता है इत्ता भबमा लगाइएको हो, इचियो यहाँ मुल्गन मुल्गनमा लगाइएको हो। कुद्ना चियो कुद्नादामा लगाइयो, इत्तामा लगाइयो, भबमा लगाइयो, थोङसामा लगाइयो, ह्योङसामा लगाइयो र म्याङसामा लगाइयो है। मुल्गनको पछाडि इजियो अनि थोङसा र ह्योङसाको पछाडि जियो लगाइएको छ है। यसरी नाउनमा इजियो मुल्गन इजियो। जाउँ हामी यन्सुप इमा अभ्यास 2मा इल्बन खुरिमे मानुन फ्यानोल चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला नउसेयो छानेर राख्नुहोस्।
हेरौँ इलबन इबन सामबन साबन ओबन दिएको छ। तल फोगीमा दिएको छ बुल्यु हादा नारुदा मुक्ता फोजाङ हादा थाम्ता। इलबनमा के होला त? बुल्यु हादा। बुल्यु हादा। इबनमा रहेको छ हाम्रो थाम्ता। फोजाङ हादा। फोजाङ हादा। साम्बनमा रहेको छ थाम्ता। साबनमा रहेको छ के गरिरहेको पिक्चर होला? मुक्ता। ओभनमा रहेको छ नारुदा सारी रहेको पिक्चर हो है त ल। बुल्यु हादा छुट्याउनु, फोजाङ हादा प्याकिङ गर्नु, थाम्ता राख्नु, मुक्ता कस्नु, नारुदा सार्नु ओसार पसार गर्नु। जौँ इबनमा खुरिमुल फोगो चित्रलाई हेरेर जियो रुल सायङ हेस जियोलाई प्रयोग गरेर थेवारुल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनिएको छ। इल्बनमा हेरौँ गाले भन्छ मुल्गनुन खुगी फ्याल्लो ड्यास ने बुल्यो हे नुवासयो। अब के गर्ने होला हामीले जियो अघि भर्खरै पढेको ग्रामरलाई यहाँ लगाउन सिकाइएको छ है त। अब कुनमा लगाउने होला त? अब हामीले तल दिएको भबलाई नै यसरी बुल्यो हेचियो मुल्गनुन खुगी फ्याल्लो बुल्यु हेचियो। यहाँ के हो त? छुट्याइरहेको पिक्चर छ। बुल्यु हादाको चित्र हो, भब हो, भबको चित्र रहेको छ। सामान चाहिँ साइज अनुसार छुट्याउनु भयो हगि ने बुल्यु हे नुवासयो हजुर छुट्याएर राखिसके। जाउँ इबनमा गाले भन्छ साङफुमुन मोदु साङजाए ड्यास ना ने फोजाङहान हुए थामा नुवासयो हजुर प्याकिङ गरिसकेपछि राखिसके भनेको छ। अब के होला त यो? अब हामीले थाम जियो साङफुमुन मोदु साङजाए थामाचियो सामान चाहिँ सबै बक्समा राख्नुभयो हगि ने फोजाङहान हुए थामा नुवासयो हजुर प्याकिङ गरिसकेपछि राखिसके। जौँ साम्बनमा गाले भन्छ मुल्गन मोदु छाए ड्यास ने इजे छुरवाल हासिम्यान थुम्निदा हजुर अब पठाए पनि हुन्छ भनेर भनिएको छ। के गरिरहेको हो त यो? लोड गरिरहेको हो। अब सित्तालाई बनाउनु पर्यो। सिरज जियो यसरी हामीले बनायौँ है त। बुल्यु हादा थाम्ता नथा रहेको थियो, सित्ता रहेको थियो, मुल्गन मोदु छाए सिरचियो सामान सबै गाडीमा लोड गर्नुभयो हगि ने इजे छुरबाल हासिम्यान थोम्निदा हजुर अब पठाए पनि हुन्छ। सिरचियो सित्ता है, सित्ता भब द हटाएर र राखिन्छ है। त्यस पछाडि त्यसको फर्मेट अनुसार हामीले पछाडि लगाइन्छ है त ल। द इरेगुलर भब हो, सो सिरचियो भयो है यहाँ। जाउँ हामी वाल्दोगमा क्रियाकलापमा एक्टिभिटिजमा अतन छागबुल हेस्सयो कस्तो काम गर्नुभयो
फोगी छरम उदाहरणमा जस्तै छागबुल भागिन हे फोसेयो कामलाई चेकचाच गरी हेर्नुहोस्। फोगीमा छ गाले भन्छ छल्गुनुल ओम्ग्य नुहाचियो रटलाई सारेर राख्नुभयो हगि ने ओम्ग्य नुहासयो हजुर सारेर राखे। गाले भन्छ छल्गुनुल ओम्ग्य नुहाचियो रटलाई सारेर राख्नुभयो हगि आनियो छिगुम ओम्गिको इस्सयो होइन अहिले सारिरहेको छु। छल्गुनुल ओम्गिदा यहाँ चाहिँ राखिसकेको पिक्चर छ, यहाँ गरिरहेको छ, त्यही भएर हजुर अहिले चाहिँ सारिरहेको छु भनेर भनेको हो। हामीले पनि यसरी कुन अनुसार मिल्छ त्यही अनुसार चाहिँ हामीले यहाँ बनाउनु पर्ने हुन्छ। हामी बनाऊ है। इल्बन इबन साम्बन साबन रहेको छ, चारवटालाई हामी बनाउँछौँ। इल्बनमा जाउँ। इल्बनमा रहेको छ गाले भन्छ साङफुमुल फोजाङ हे नुहाचियो फोजाङ हे नुहाचियो नाले भन्छ के गरिरहेको होला, यो गरिरहेको छ, त्यसैले आनियो छिगुम फोजाङ हागो इस्सयो आनियो छिगुम फोजाङ हागो इस्सयो होइन अहिले प्याकिङ गरिरहेको छु। प्याकिङ गर्दै रहेको पिक्चर रहेको छ। सो जाउँ इबनमा। गाले भन्छ छल्गुनुल छोरी भादा रहेको छ। छल्गुनुल छोरी हे नुहाचियो छल्गुनुल छोरी फे नुहाचियो आनियो अहिले गरिरहेको पिक्चर छ। छिगुम फोजाङ हागो इस्सयो होइन अहिले चाहिँ प्याकिङ गरिरहेको छु। प्याकिङ नो छोरी भागो इस्सयो है छिगुम छोरी भागो छिगुम छोरी भागो इस्सयो अहिले जडान गरिरहेको छु। जाउँ साम्बनमा। गाले भन्छ खफु छिबुल सल छिहे नुहाचियो नाले भन्छ
ने के गरिसकेको छ त गरेर चाहिँ राखिसकिसकेको छ ने सल्चिहे नो आस आयो हजुर स्थापना गरेर राखिसके साबनमा हेरौँ साङफुमुल बुल्यो हादा गाले भन्छ साङफुमुल ल्यु हे नो आचियो साङफुमुल बुल्यो हे नो आचियो छुट्याएर चाहिँ राखिसकेको छ ने यसरी हामीले बनायौँ है त साङफुमुल फोजाङ हादा साङफुमुल फोजाङ हे नो आचियो 아니요 지금 포장하고 있어요. 철근을 조립해 놓았지요. 아니요 지금 조립하고 있어요. गरिरहेको छ खपुचिपुल 설치해 놓았지요. 네 설치해 놓았어요. है रेडी गरेर चाहिँ राखिसकेको छ 상품을 분류해 놓았지요. 네 분류해 놓았어요. है छुट्याएर चाहिँ राखिसकेको छ त्यसैले हामीले यसरी छुट्टा बनायौँ है जाउँ हामी 정보मा जानकारीमा 건설 현장의 중장비 निर्माण स्थलको चाहिँ हेभी इक्विपमेन्टहरू रहेको छ हेरौँ है ल छिगेछा भनेको फोर्क लिफ्ट हो है हेरौँ है फोर्क लिफ्ट एकदमै इम्पोर्टेन्ट छ है यो एकदमै ख्याल गर्नु होला तपाईलाई जता पनि क्वेशन बनाइदिन सक्छ सो एकदम ख्याल गर्नु होला है ल छिमुल सिटको सामानलाई लोड गरेर उही आरेरो माथि तलतिर उम्चिक्यस चलाएर छिमुल नारुम्निदा सामानलाई सारिन्छ भनिएको छ है यसरी राखेर चाहिँ माथि लान अथवा माथिको तल ल्याउन चाहिँ प्रयोग गरिन्छ है फोर्कलिफ्टले जाउँ अर्को यसको काम के हो यसको नाम के हो है तपाईले बुझ्नुपर्ने कुरा त्यही हो खुरेइन अथवा खिजुङ्गी है क्रेन है मुगउन मुल्गनुल गरुङ्गो सामान थुर ओल्य उचालेर मुगउन मुल्गनुल थुर ओल्य आरेएन गरुङ्गो सामानलाई उचालेर माथि वा सुफ्याङ्उरो इदोङ सिक्किमनिदा सिधा टाइपमा चाहिँ ओसार पसार गर्छ अथवा चलाउँछ राख्छ भनिएको छ है त केले त क्रेनले क्रेनको काम के रहेको छ बुझ्नुभयो होला 무거운 물건을 들어 올려 아래에나 수평으로 이동시킵니다. गरुङ्गो सामानहरू चाहिँ माथितिर उचालेर वा सिधा गरी चाहिँ के हो त सामानहरू चाहिँ यताउता गर्छौं मुभ गर्छौं अर्को रहेको छ हमुल्छा अथवा थुरक है मालवाहक ट्रक ठुलो ठुलो के हो त सामानहरू चाहिँ ल्याउने ठुलो मालवाहक गाडी वामुरुल सिर नारुम्निदा सामानहरू चाहिँ अथवा कार्गोहरू चाहिँ लोड गरेर ओसार पसार गरिन्छ याद गर्नु होला चित्र सहित है
जाउँ अर्को खुल्चाकी एक्साभेटर है, खुल्चाकी एक्साभेटर रहेको छ। ताङ्गिना आम्सक ताउइरुल जमिन वा चट्टान आदिलाई फागना खन्ने वा फानेन गसोल छरी हाम्निदा खनेको कुरालाई चाहिँ व्यवस्थापन गर्छ, मिलाउँछ भनेको छ। हेर्नुहोस् है, हामीले देखिरहेकै पिक्चर हो, के काम हो ख्याल गर्नुहोला, कोरियन भाषामा जान्न पर्यो। बुलडोजर है, बुलडोजर हेरौँ है, बुलडोजरको काम। बुलडोजर कस्तोलाई भनिन्छ? हुगुल मिर ने ताङ्गुल थाचिगना माटोलाई खनेर जमिनलाई चाहिँ जमिनलाई मिलाउने वा छिम्यानुल खोरुगो फ्याङफ्याङ हागे हाम्निदा फोहोरहरूलाई अथवा सतहलाई चाहिँ एकदमै छाटेर चाहिँ समथर बनाउँछ भनेको छ है त। हुगुल मिर नेय ताङ्गुल थाचिगना छिम्यानुल खोरुगो फ्याङफ्याङ हागे हाम्निदा माटोलाई ठेलेर जमिनलाई एकदमै मिलाएर समथर अथवा समथर पारेर छाटेर चाहिँ समथर बनाइन्छ भनेको है त। एकदमै सतहलाई चाहिँ छाटेर समथर बनाइन्छ। थुरेक थ है, ट्र्याक्टर। ट्र्याक्टरको काम के हो? मुगउन छिमिना नोमखिगेरुल कुम्निदा गरुगो सामान वा कृषि औजारहरू चाहिँ के गरिन्छ त? तानिन्छ है, कुम्निदा। जाउँ अर्को रहेको छ डम्फु थोरक है, डम्फु ट्रक रहेको छ। डम्फु ट्रकको काम हेरौँ। छागाल गिट्टी मोरे बालुवा सक्थान कोइला सुरेगी ताउइरुल नारुङनिदा फोहोर आदिलाई ओसार पसार गरिन्छ। अर्को रहेको छ खुरेइद ग्रेडर है, ग्रेडरको काम के रहेछ त? ग्रेडरको हेर्नुहोस् यस्तो है, यस्तोलाई ग्रेडर भनिन्छ। ताङफादाकुल काक्का खुरुङनिदा जमिनलाई चाहिँ खनेर काटेर ताछेर चाहिँ छानिन्छ भनेको छ है त। जमिनको सतहलाई काटेर मिलाइन्छ भन्न खोजेको हो। रेमिकोन है, यस्तोलाई रेमिकोन भनिन्छ। खोनखुरी थुगा खुच्ची आन्दोरो खेम्यान्स उन्बान हाम्निदा कन्क्रिटलाई चाहिँ नजम्ने गरी मिक्स गरेर ओसार पसार गर्छ भनेको छ है त। हेर्नुहोस् यो रेमिकोनको काम हो, एकदमै ख्याल गर्नु होला है त। छिगेछा फोर्कलिफ्ट, खुरेइन अथवा खिजुङ्गी क्रेन, वामुल्छा थुरक ट्रक मालवाहक ट्रक, खुल्चाकी एक्साभेटर, फुलडोजर बुलडोजर, थुरेक्थ ट्र्याक्टर, डम्फु थोरक डम्फु ट्रक, खुरेइद ग्रेडर, रेमिकोन। यसको काम के हो? अनि यो पिक्चर याद गर्नु पर्यो माइन्डमा, एकदमै इम्पोर्टेन्ट रहेको छ। जता पनि तपाईँलाई के गरिदिन सक्छ, क्वेसनहरू काटेर बनाइदिन सक्छ, ख्याल गर्नुहोला। ओके, एकचोटि म भनिदिनेछु। छिगेछाको काम छिमुल चितको उइ आरेरो उम्ची ग्यस छिमुल नारुङनिदा सामान लोड गरेर माथि तल सारेर चाहिँ सामान ओसार पसार गर्दछ। खुरेइद खिजुङ्गी, खुरेइन अथवा खिजुङ्गी मुगउन मुल्गनुल थुर ओल्य आरे ए ना सुफ्याङ्गुरो इदोङ सिकिमनिदा गरुगो सामानलाई उचालेर माथि वा के हो त सिधा चाहिँ चलाइन्छ, प्रयोग गरिन्छ, लगिन्छ। वामुल्छा थुरक मालवाहक ट्रक, वामुरुल चिर नारुङनिदा के हो त सामानहरू चाहिँ लोड गरेर ओसार पसार गरिन्छ। खुल्चाकी ताङ्गिना आम्सक ताउइरुल फागना फानेन गसुल छरी हाम्निदा जमिन वा चट्टान आदिलाई खन्ने वा खनेको कुरालाई चाहिँ व्यवस्थापन गर्दछ। फुलडोजर
हुगुल मिर नेअ ताङ्गुल थाची गना छिम्यानुल खोरुगो फ्याङफ्याङ हागे हाम्निदा माटोलाई ठेलिदिएर अथवा खनेर जमिनलाई चाहिँ मिलाउँदै सतहलाई छाटेर समथर बनाउँछ। थुरेक थ मुगउन छिमिना नोङखिगेरुल कुम्निदा गरुङ्गो सामान वा कृषि औजारहरू चाहिँ तान्ने गरिन्छ। तम्पु थुरेक छागाल मोरे सक्थान सुरेकी ताउरुल नारुम्निदा गिट्टी बालुवा कोइला फोहोर आदिलाई ओसार पसार गरिन्छ। खुरेइ द ग्रेडर ताङफादाकुल काका खुरुम्निदा जमिनलाई चाहिँ ताछेर अथवा काटेर मिलाइन्छ। क्रेमिखोन खोनखुरी तुगा खुच्ची आन्दोरो खेमेन्स उन्बान हाम्निदा कन्क्रिटलाई चाहिँ नजम्ने गरी मिक्स गरेर ओसार पसार गरिन्छ। जाउँ हामी इपिएस टपिक इल्गीमा। इरेस इबन थाउमकुरिमुल फोगो मानुन थान ना मुन्चाङ्गुल खोरु सिप्सियो दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनिएको छ। इल्बन फ्याक्दोल इट्टा इबन छल्गुन रड साबन फिगे स्काफोल्डिङ साबन सिमेन्टु सिमेन्ट। एन्सर रहेको छ साबन। जाउँ इबनमा साङफुमुल साखो इसुम्निदा सामान चाहिँ चाङ लगाइरहेको छ। इबन साङफुमुल नेरिगो इसुम्निदा सामान झारिरहेको छ। साम्बन साङफुमुल बुल्युहागो इसुम्निदा सामान छुट्याइरहेको छ। साबन साङफुमुल साङजाए थाम्गो इसुम्निदा सामान बक्समा राखिरहेको छ। के गरिरहेको पिक्चर होला? साङफुमुल बुल्युहागो इसुम्निदा है सामान चाहिँ छुट्याइरहेको छ। हेर्नुहोस् यहाँ खुन साङ्जा छागुन साङ्जा दिएको छ है ठुलो सानो भनेर चाहिँ छुट्याएर राखिरहेको हो। जाउँ सामेस साबन फिन्काने थोरगाल खाजाङ आलबाजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। साम्बन गाले भन्छ फान्जाङ क्याप्टेनज्यू म्यादके सिक फोजाङ हाल्कायो कतिवटाको दरले प्याकिङ गरौँ। नाले भन्छ छेफुमुल यल्गे सिक मोआस सामानलाई 10 वटाको दरले जम्मा गरेर साङ्जाए बक्समा ड्यास थोइम्निदा हुन्छ। इल्बन नउम्यान राख्यो भने इबन मान्दुलम्यान बनायो भने साम्बन छारुम्यान काट्यो भने साबन थुरगाम्यान भित्र गयो भने रहेको छ हाम्रो एन्सर इल्बन। फान्जाङनी म्यादकेसिक फोजाङ हाल्कायो छेफुमुल यल्गेसिक मोआस साङ्जाए नउम्यान थोइम्निदा क्याप्टेनज्यू कतिवटाको दरले प्याकिङ गरौँ। सामानलाई 10 वटाको दरले जम्मा गरेर बक्समा राख्यो भने हुन्छ। जाउँ साबनमा गाले भन्छ खुल्चाकिरो ताङ्गुल ड्यास नउसेयो एक्साभेटरद्वारा जमिनलाई ड्यास राख्नुहोस्। ने आल्गे सुम्निदा हजुर बुझे। इल्बन फा खनेर इबन सा प्याकिङ गरेर साम मुख कसेर साबन थामा राखेर ताङ्गुल फादा हो। एन्सर इल्बन रहेको छ फा है फादाबाट फा। खुल्चाकिरो ताङ्गुल फा नउसेयो एक्साभेटरद्वारा जमिनलाई खनेर राख्नुहोस् है। फादामा फा भन्दा अलरेडी आ एन्डिङ आउँछ फा नउसेयो ने आल्के सुम्निदा हजुर बुझे भनेको छ है त ल। जाउँ हामी ओभनमा थाउम चिल्मुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस्। छाग फ्यान्जाङ काम गर्ने क्षेत्र साङफुङ बुल्यु सामान छुट्याउने खुगी फ्याल्यो बुल्यु साइज अनुसार छुट्याउने साङफुङ फोजाङ सामान प्याकिङ खेब्यल फोजाङ है गेब्यल फोजाङ।
के अरे ओटाको दरले प्याकिङ गर्ने भन्न खोजेको है। गे ब्याल पोजाङ ओटा गोटाको दरले चाहिँ प्याकिङ, यहाँ चाहिँ साइज अनुसार, यहाँ ओटा गोटाको दरले प्याकिङ भनेको हो। साङफुमोल अतके बुल्यु हेसुम्निका सामान चाहिँ कसरी छुट्याउनु भयो। इल्बन मुगे ए तारा वेट अनुसार, इबन सेकारे तारा कलर अनुसार, साबन छोङ्नुए तारा टाइप्स अनुसार, साबन खुगिए तारा साइज अनुसार। के अनुसार होला त? यो रहेको छ खुगिए तारा है, साइज अनुसार चाहिँ छुट्याइएको छ है। एन्सर साबन। साङफुङ बुल्यु भनेको छ खुगी बेल्लो बुल्यु। साङफुङ फोजाङ खेबल फोजाङ। हामीलाई के सोधेको हो? बुल्यु है सामान चाहिँ कसरी छुट्याएको छ भनेको चाहिँ के अनुसार हो त? खुगी फ्याल्लो भनेको छ। खुगिए तारा खुगी फ्याल्लो भनेको एउटै हो है त। सो एन्सर साबन। जाउँ हामी थुत्कीमा। इपिएस टपिक थुत्की इरेस इबन 1-2 छालतुतको नेउङ्गा ख्वान्गे नुन खुरिमुल खोरु सिप्सियो। राम्ररी सुनेर विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ। यो हामीलाई 36 र 37मा आउने क्वेसन रहेको छ। यसरी नै हामीलाई 36 र 37मा दुईवटा चित्रहरू चाहिँ आउनेछ। राम्रोसँग प्र्याक्टिस गर्नुहोला, मिलाउन सक्नुहुन्छ। हेरौँ, इल्बन इबन साम्बन साबन दिएको छ। हामी पहिला लिसनिङ सुनौँ है त। लिसनिङ सुन्नु होला तपाईँले पनि ट्र्याकलाई। सम्बन्धित चित्र कुनसँग सम्बन्धित चित्रको कुरा गरेको छ त्यो चुज गर्नुपर्ने हुन्छ है। यजा ओजने मुसुन सागबुल हेस्सयो बिहान के काम गर्नुभयो। नाम्जा फ्याक्दोरुल ओम्ग्यसयो इट्टा चाहिँ सारे भनेको छ है। अब हेर्नुहोस् कुन पिक्चर आयो होला सम्बन्धित भएर हाम्रो इल्बन है त। इट्टाको कुरा चाहिँ गरिएको छ। बिहान के काम गर्नुभयो? इट्टा सार्यौँ भनिएको छ। छल्गुन हो फिगे हो है, यो छनसन हो। सो हेर्नु होला है त। जाउँ इबनमा। इबनको सुनौँ। यजा साङफुमुल फोजाङ हे नुवासयो सामान प्याकिङ गरेर राख्नुभयो। ने फोजाङ हे नुवासयो हजुर प्याकिङ गरेर राखे भनेको छ। अब हेरौँ है त प्याकिङ गरिरहेको पिक्चर कुन होला त? पत्ता लगाउनु भयो होला। फोजाङ हे नुवासयो भनेको छ है हाम्रो। एन्सर इबन रहेको छ। सामान चाहिँ प्याकिङ गरेर राख्नुभयो, हजुर प्याकिङ गरेर राखे। इबनको सम्बन्धित चित्र रहेको छ। यसरी नै हामीलाई दुईवटा आउँछ। एकदमै ध्यान दिएर गर्नुहोला, मिलाउन सक्नुहुन्छ। जाउँ हामी सामेस साबन सिल्मुनुल थुत्को आल्माजन तेदाबुल खोरु सिप्सियो। प्रश्नलाई सुनेर मिल्ने उत्तरलाई छान्नुहोस्। यो 30 देखि 35सम्म आउने क्वेसन रहेको छ। साम्बन इल्बनमा छ आनियो बुल्यो हेस्सयो होइन छुट्याइसके। इबन ने फल्छ हे नुवासयो हजुर अलरेडी गरेर राखिसके। साम्बन ने आजिक आनहेसुल गयो हजुर अझै गरिएको छैन। साबन आनियो बुल्यो हे नुवासयो होइन छुट्याएर राखिसके। लिसनिङ सुनौँ। साम्बन नाम्जा साङफुमुन मोदु बुल्यु हे नुवासयो सामान चाहिँ सबै छुट्याएर राख्नुभयो। अब कुन चाहिँ हुन्छ होला? इल्बन इबन साम्बन साबन ने फल्छ हे नुवासयो। अरू पक्कै पनि मिल्दैन, लगाइ हेर्नु होला। साङफुमुन मोदु बुल्यु हे नुवासयो
ने फल्छ हे नुहासयो। सामान चाहिँ सबै छुट्याएर राख्नुभयो। हजुर अलरेडी छुट्याएर राखिसके अथवा राखिसके भनेर चाहिँ भन्यो। जाउँ साबनमा इल्बन खुल्स्यो खै वागिन हे फोल्गेयो। चेकचाच गरी हेर्नेछु इबन आनियो फल्छ कुन्नासयो। होइन अगावै सकियो। साम्बन खुरम्यो त्यसो हो ताङ्गुल फागो इस्सयो। जमिन खनिरहेको छ। साबन ने इजे सिजा खाल गयो। हजुर अब सुरु गर्नेछु। लिस्टिङ सुम। साबन नाम्जा खोङ्सा जाङ्गेस ताङ्गुल फानुन छागबी कुन्ना चियो। निर्माण स्थलमा जमिन खन्ने काम सकियो हगि भनेर सोधिएको छ। अब कुन हुन्छ होला त? हेरौँ हामी। खुल्सियो वागिने फोल्गेयो आनियो फल्छ कुन्नासयो। खुरम्यो ताङ्गुल फागो इस्सयो। ने इजे सिजा खाल गयो। खुल्सियो वागिने फोल्गेयो थाहा छैन खै चेकचाच गरी हेर्नेछु भनेर चाहिँ भनेको छ। एन्सर इल्बन रहेको छ। खोङ्सा जाङ्गेछ ताङ्गुल फानुन छागबी कुन्ना चियो। खुल्सियो वागिने फोल्गेयो है के भनेको त? निर्माण स्थलमा चाहिँ जमिन खन्ने काम सकियो हगि सकाइसक्नु भयो हगि भनेर भन्नुभयो। रिकन्फर्म गर्नलाई सोधियो। खुल्सियो वागिने फोल्गेयो खै चेकजाँच गरी हेर्नेछु। एकचोटि फेरि चेकजाँच गर्ने हेर्नेछु अथवा रिकन्फर्म गर्नेछु भन्न खोजिएको हो। अरू मिल्दैन। जाउँ ओभनमा इयागिरोल थुत्को छिल्मुने आल्माजुन थेदाबुल खोरु सिप्सियो। कुराकानीलाई सुनेर प्रश्नको मिल्ने उत्तर छान्नुहोस् भनिएको छ। यो हामीलाई 38 देखि 40 मा यसरी नै आउँछ है क्वेसन। आफुरो हेया हाल छागबी आनिन गसुन मुवासिम्निका। अबदेखि गर्न नपर्ने काम चाहिँ के हो भनेको छ। इल्बन छल्गुन छोरी रड जडान। इबन खपुचिप सल्ची ढलान गर्ने फ्रेमको स्थापना। साबन खोनक्रितु वाकिन कन्क्रिट चेकजाँच। साबन खोनक्रितु थासल कन्क्रिट खन्याउने। लिस्निङ सुनौँ है त हामी। इजे खपुचिप सल्ची छागबी कुन्नासु निका। अहिले चाहिँ अथवा अब चाहिँ ढलान गर्ने फ्रेम चाहिँ स्थापना गर्ने काम चाहिँ सकिसकेकोले छल्गुन छोरी छागबक्वा रड चाहिँ जडान गर्ने काम र खोनक्रितु थासल छागबुल सिजाकागे सुम्निदा कन्क्रिट खन्याउने काम चाहिँ सुरु गर्नेछौँ। एचो नुन छल्गुनुल सामचुङुरो ओम्ग्यो नौसेयो। ए ग्रुपले चाहिँ रडलाई तेस्रो तलातिर सारिदिनुहोस्। खुरीगो खाङ फान्जाङ निमुन खाङ फान्जाङ निम चाहिँ खोनक्रितु छोम वाकिन हे जुसेयो। कन्क्रिट यसो चेकजाँच गरिदिनुहोस्। खाङ फान्जाङ निम रेमी खोनुन इमी थुर वाचियो। खाङ फान्जाङ निम रेमिकन चाहिँ अगावै अथवा अलरेडी आइसकेको हो अघि भनेर चाहिँ कुरा गरिएको छ। अबदेखि चाहिँ अथवा आफुरो हेया हाल छागबी आनुन गसुन। अब गर्नु नपर्ने काम चाहिँ के रहेको छ? सकिसकेको काम चाहिँ भनेको हो। यहाँ के रहेको छ त हामी हेरौँ है त ल। खपी छिप पनि सकियो। ओके पनि सक्यो त्यो पनि सकियो। ओके हाम्रो रहेको छ अबदेखि गर्न नपर्ने काम है सकाइसकेको काम चाहिँ रहेको छ खपु छिप सल्छी रहेको छ है त। त्यस पछाडि चाहिँ हामी यो गर्नेछौँ भनिएको थियो। अब गर्नु नपर्ने काम सकाइसके भनेपछि अब गर्नु नपर्ने काम रहेको छ खपु छिप सल्छी चाहिँ गर्नु पर्दैन है त। राम्रोसँग ट्र्याक सुन्नु होला, बुझ्न सक्नुहुन्छ। पहिला ट्र्याक सुनेर आफूले एन्सरहरू टिक्लाउने कोसिस गर्नु होला। त्यस पछाडि यसलाई सुन्नु होला, तपाईँलाई बुझ्न सजिलो हुन्छ है।
ओके, आज हामीले 43 च्याप्टर अध्ययन गरेर सकायौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। 감사합니다. धन्यवाद।